धेरै स्टुडेन्टहरूको क्वेसन आउने गर्छ सर इङ्लिस बोल्न कसरी सिक्ने यसको लागि तपाईँहरूले सिम्पल कुरा थाहा पाइपुग्छ तपाईँहरूले नेपाली बोल्न कसरी सुरु गर्नुभयो के तपाईँले जन्मने बित्तिकै नेपाली बोल्नको लागि स्कुलमा जानुभएको थियो पक्कै पनि थिएन के तपाईँ जन्मने बित्तिकै नेपाली बोल्नको लागि तपाईँले कुनै ल्याङ्ग्वेज सेन्टरमा जानुभएको थियो पक्कै पनि थिएन तपाईँले घरमै बसेर बोल्न सिक्नुभयो जब तपाईँले नेपाली बोल्न सिक्नुभयो तब मात्रै तपाईँहरू स्कुल जानुभएको हो तपाईँलाई स्कुलले भाषा बोल्न सिकाएको होइन तपाईँलाई घरले नै सिकाएको हो यस्तै गरेर तपाईँहरूले इङ्लिस सिक्नको लागि इङ्ग्लिस बोल्नको लागि तपाईँहरू ल्याङ्ग्वेज सेन्टरमा नै जानुपर्छ भन्ने छैन जसरी तपाईँहरूले नेपाली बोल्न सिक्नुभयो नेपाली बोल्न तपाईँलाई कसरी सिक्नुभयो तपाईँहरूले फर्स्टमा त सुन्नुभयो मानिसहरूले के के भनिरहेको छ तपाईँको बुवाले के भनिरहेको छ तपाईँको आमाले के भनिरहेको छ तपाईँको दाइले तपाईँको भाइले तपाईँको आफन्तले तपाईँको छर छिमेकले तपाई के के भनिरहेको छ उनीहरूले गरिरहेको कुराहरूलाई तपाईँले सुनि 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 मम्मा आमा भनेर सिक्नुभएको त्यसमाथि पनि अझै धेरै तपाईँहरूले सुनि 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 भुवा भन्न सिक्नुभयो बिस्तारै तपाईँहरूले दोस्रो व्यक्तिहरू बोलिरहेको सुनि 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 तपाईँले बिस्तारै बोल्न सिक्नुभयो नेपाली बिस्तारै तपाईँहरूले नेपाली बोल्न सिक्नुभयो त्यसपछि तपाईँहरू बोल्ने प्र्याक्टिस गर्न थाल्नुभयो बच्चालाई हामीले देखेकै छौँ कि उनीहरू तोते बोली बोल्छ यस्तो किन त किनकि की उनीहरूले अझै बोल्न सिकिरहेका छैनन् बिस्तारै सिक्दैछन् बिस्तारै उनी तोते बोली बोल्दा बोल्दै राम्रो बोल्न सिक्छन् जब उनीहरू बोल्न सिक्छन् तब मात्रै उनीहरू स्कुल जान्छन् यस्तै गरेर यदि हामीहरूले अङ्ग्रेजी बोल्न चाहन्छौँ अङ्ग्रेजी भाषा सिक्न चाहन्छौँ या अङ्ग्रेजी भाषा लगायत विश्वका जुनसुकै भाषाहरू हामीहरूले सिक्न चाहन्छौँ भने यसको लागि हामीहरूले गर्नुपर्ने सेम प्रोसेस हो जब हामीले धेरै सुन्छौँ तब हामीहरू अटोमेटिकली बोल्न स्टार्ट गर्छौँ यार तपाईँहरूले यसको लागि कुनै फोर्स गर्नु पर्दैन तपाईँहरू अङ्ग्रेजी बोल्न जान्नुभएको छैन भने तपाईँहरूले यो कुरा थाहा पाउनुहोस् कि तपाईँले कम सुन्नुभएको छ नूस। अंगरेजी नूस। अंगरेजी अब तपाईँले आफ्नो अङ्ग्रेजीलाई सुधार्न चाहनुहुन्छ अङ्ग्रेजी बोल्न चाहनुहुन्छ भने तपाईँहरूले अङ्ग्रेजी भिडियोहरू हेर्नुहोस् अङ्ग्रेजी मुभी हेर्नुहोस् अङ्ग्रेजी न्युज हेर्नुहोस् अङ्ग्रेजी मोटिभेसनल भिडियोहरू हेर्नुहोस् अङ्ग्रेजी लाइफ चेन्जिङ भिडियोहरू हेर्नुहोस् अब तपाईँले आफ्नो दिनको सुरुवात टोटल्ली अङ्ग्रेजी सुनेर नै गर्नुहोस् जब हामीले धेरैभन्दा धेरै अङ्ग्रेजी बोलेको सुनिराख्छौँ भने तब हामीले अटोमेटिकली बोल्न स्टार्ट गर्नेछौँ तपाईँले हिन्दी भाषा कसरी सिक्नुभयो मलाई पनि थाहा छ म सात आठ क्लास पढ्दाखेरि मलाई हिन्दी आउँदैन थियो तर हामीहरूको अगाडि कुनै अप्सन थिएन किनकि टिभीमा एउटा च्यानल टिप थियो त्यो दूरदर्शन हो अब त्यही दूरदर्शन हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै अलिअलि हिन्दी बोलेको बुझ्ने भइयो बिस्तारै अब इन्टरनेटको दुनियाँमा हामीले साउथ मुभी हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै हामीले हिन्दी टोटल्ली बुझ्छौँ र बिस्तारै बिस्तारै अब हिन्दी पनि हामीले राम्रोसँग बोल्न सिकेका छौँ के हामीले हिन्दी भाषा बोल्नको लागि ल्याङ्ग्वेज सेन्टरमै गरेर सिकेका थियौँ त पक्कै पनि थिएनौँ हामीले हिन्दी भाषा बोल्नको लागि हामीले धेरैभन्दा धेरै सुनेका थियौँ धेरैभन्दा धेरै देखेका थियौँ त्यही भएर हामीहरूले अङ्ग्रेजी भाषा सिक्न चाहन्छौँ भने नम्बर वानमा गर्नुपर्ने कुरा भनेको धेरैभन्दा धेरै सुनौँ धेरैभन्दा धेरै सुनौँ धेरैभन्दा धेरै सुनौँ नम्बर टू हामीले नम्बर टूमा गर्नुपर्ने कार्य भनेको धेरैभन्दा धेरै हेऱ्यौँ धेरैभन्दा धेरै हेरौँ जति सक्यो हेऱ्यौँ नम्बर थ्री हामीले जति सक्यो पढौँ जति सक्यो पढौँ जति सक्यो पढौँ जति सक्यो पढ्यौँ नम्बर फोर हामीहरूले जति सक्यो बोलौँ नम्बर फाइभ जति सक्छौँ सोचौँ अङ्ग्रेजीमा सोचौँ तपाईँले कुनै वस्तु उठाउनुहोस् र त्यो वस्तुलाई तपाईँले अब अङ्ग्रेजीमा त्यसको डिस्क्राइब गर्न स्टार्ट गर्नुहोस् त्यो वस्तुलाई अङ्ग्रेजीमा सोच्न स्टार्ट गर्नुहोस् यदि तपाईँले यो सिम्पल पाँचवटा कार्य गर्नुभयो भने तपाईँले अङ्ग्रेजी लगायत विश्वका जुनसुकै भाषाहरू सिक्न सक्नुहुन्छ यदि तपाईँमा वास्तवमै भाषा सिक्नको लागि भित्रदेखि रुचि छ भने